बुझ्न सजिलो हुन्छ। यो मैले फर्मुला मात्र भन्दैछु हैन, न्युमेरिकल गर्न त गएको थिएन। एउटा न्युमेरिकल आज हामी कम्प्लिट गर्छौँ फेरि। इकोनोमिक्समा चाहिँ न्युमेरिकलहरू पोर्सन चाहिँ सजिलो हुन्छ क्या, थ्योरीमा चाहिँ अलिकति थ्योरी भन्दा न्युमेरिकल धेरै सोध्न त होइन। न्युमेरिकलहरू चाहिँ एकदम अगाडिको त्यो पिडब्लुहरू निकाल्न बुझेपछि सबैमा त्यही काम लाग्ने हो क्या। त्यही भएर न्युमेरिकल पोर्सन चाहिँ अलिकति सजिलो हुन्छ इकोनोमिक्सको होइन। सुरुमा लजिक बुझ्न चाहिँ गाह्रो छ है, त्यो एकचोटि एउटा बुझेपछि फेरि सबैमा त्यही काम लाग्छ यसमा चाहिँ होइन। ठिकै छ, कतिजना भयो हामी 13जना भइसकेको छ। र मैले स्टार्ट गरेँ। ल हिजोकै बी/सी रेसियोको कुरा गरौँ होइन, च्याप्टर 5मै होइन। अब बी/सी रेसियो भनेको मैले के भनेको थिएँ भन्दा बेनिफिट कस्ट एनालाइसिस। यसले चाहिँ के गर्छ भने कस्ट र बेनिफिटको चाहिँ रेसियो निकाल्ने काम गर्छ होइन। अब मैले माथि चाहिँ बेनिफिट तल चाहिँ कस्ट राखेको छु भने त्यो मेरो बी/सी रेसियो भयो, बी/रेसियो भन्छ होइन। माथि चाहिँ मैले कस्ट तल बेनिफिट राखेँ भने त्यो मेरो सी/बी रेसियो भयो होइन, एउटै कुरा हो होइन। अब बेनिफिट र कस्टको रेसियो चाहिँ किन निकाल्छ भन्दाखेरि हामीले प्रोजेक्टको इभ्यालुएसनहरू गर्न काम लाग्छ होइन। यतिमा मेरो बेनिफिट यति भइरहेछ अनि कस्ट यति भइरहेछ, त्यो दुइटाको रेसियो चाहिँ ग्रेटर देन 1 आयो भने मैले के भन्न सक्छु भने मेरो प्रोजेक्ट चाहिँ के रहेछ, फिजिबल रहेछ। यदि मैले माथि बेनिफिट राखेको केसमा होइन, यदि मैले माथि कस्ट राखेको केसमा के अरे हाम्रो रेसियो चाहिँ 1 भन्दा ठुलो आयो भने के भन्न सकिन्छ भन्दाखेरि त्यो बेला मेरो कस्ट ठुलो रहेछ, सो द्याट त्यो बेला प्रोजेक्ट चाहिँ फिजिबल हुँदैन रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यही भएर तिमीले सी/बीको कुरा छोड्यो, तिमीले बी/सी सधैँ माथि बी नै राखेर गर, सो द्याट मेरो इक्वल टु 1 आयो भने चाहिँ मेरो प्रोजेक्टमा केही असर नगर्ने रहेछ होइन, केही यो इन्डिफरेन्ट हुने रहेछ। ग्रेटर देन 1 आयो भने के भन्ने रहेछ, मलाई चाहिँ प्रोजेक्टबाट फाइदा हुने रहेछ, फिजिबल हुने रहेछ। अनि के अरे अर्को लेस देन 1 आयो भने प्रोजेक्टबाट घाटा हुने रहेछ भन्ने कुराको कन्सेप्ट निकाल्न सकिन्छ होइन। हामीले जति पनि पढ्यो यो इक्विभ्यालेन्ट वर्थ मेथड, जसमा पिडब्लु, एडब्लु, एफडब्लु पढ्यो। त्यसपछि हामीले दुईटा रेट पढ्यो, एउटा आइआरआर इन्टरनल रेट अफ रिटर्न, अर्को भनेको इआरआर एक्सटर्नल रेट अफ रिटर्न। तिमीहरूलाई एक्सटर्नल रेट अफ रिटर्नको अर्को नाम भनेको यो के अरे एमआइआरआर पनि भन्छ होइन, कहिले कहिले एमआइआरआर निकाल भन्छ, मोडिफाइड इन्टरनल रेट अफ रिटर्न पनि भन्छ होइन एक्सटर्नल रेट अफ रिटर्नलाई। मैले त्यो भन्न बिर्सेँ होला सायद होइन, एमआइआरआर पनि भन्छ है। अनि अर्को भनेको यो सी के अरे बी/सी रेसियो छ। यो सबै के को लागि हो, हामी च्याप्टर 6मा अब यही कुराहरू नै पढ्ने हो क्या होइन। अब च्याप्टर 6 तिमीहरूलाई एकदम इजी हुन्छ होइन, यही कुराहरू नै खालि। अब हामीलाई यहाँ चाहिँ के देख्यो भने सिङ्गल एउटाको लागि गर्थ्यो भने अब त्यहाँ भनेको यही कुरा तिमीलाई प्रोजेक्ट ए, प्रोजेक्ट बी, प्रोजेक्ट सी भनेर दिन्छ अनि सबैको निकाल्ने यही कुरा हो। अनि त्यो अनुसार हामीले के गर्ने, कम्पेरिजन गर्ने। च्याप्टर 6मा हामीले अब कम्पेरिजन गर्ने मेथड पढ्छ होइन। हामीलाई प्रोजेक्ट दिन्छ अनि हामीले यही अगाडिको इक्विभ्यालेन्ट वर्थको मेथडको 3टा अनि रेटको लागि 2टा, आइआरआर र इआरआर अनि एउटा बी/सी रेसियो। यो के अरे टुल्सको आधारमा चाहिँ हामीले के गर्ने हो, प्रोजेक्ट चाहिँ राम्रो छ कि प्रोजेक्ट नराम्रो छ भन्ने कुरा चाहिँ च्याप्टर 6मा पढ्छौँ। अहिले त्यो कुरा सुरु गरौँ होइन, ठिक छ। अब यही बी/सी रेसियोमा 2टा हुन्छ, एउटा चाहिँ के अरे कन्भेन्सनल हुन्छ होइन, अलिकति पुरानो खाले हुन्छ। अर्को भनेको चाहिँ मोडिफाइड, त्यसलाई अलिकति मोडिफाइड भएर आएको छ होइन। अब यसको फर्मुला हेऱ्यो भने हामीले 3 तरिकाबाट निकाल्न सकिन्छ, आइदर पिडब्लु अर एडब्लु अर एफडब्लु। अब तिमीहरूलाई जाँचमा चाहिँ कसरी सोध्छ भने फाइन्ड बोथ काइन्ड्स अफ बी/सी रेसियो। बोथ काइन्ड्स अफ भनेको कन्भेन्सनल र मोडिफाइड भयो होइन, कन्भेन्सनल र मोडिफाइड दुइटै भयो है। अनि युजिङ अब केही त्यहाँ तोकिदियो भने युजिङ एफडब्लु भन्ला, युजिङ पिडब्लु भन्ला, युजिङ एडब्लु भन्ला होइन। अनि केही पनि युजिङ भनेर सोधेन भने चाहिँ तिमीहरूले एउटा जुनबाट गर्दै पनि हुन्छ होइन। पिडब्लुबाट गरे पनि, एडब्लुबाट गरे पनि, एफडब्लुबाट गरे पनि एन्सर सेम नै आउँछ। कन्भेन्सनलको लागि सेम आउँछ, मोडिफाइडमा अलिकति डिफ्रेन्ट आउन सक्छ होइन, ठिक छ। अब हाम्रो फर्मुला चाहिँ कस्तो थियो भने मैले एउटाको लागि गरेपछि मैले सबैको लागि मैले गर्न सक्छु क्या होइन। अब मेरो बी/सी रेसियो निकाल्ने फर्मुला भनेको प्रेजेन्ट वर्थ अफ, हामीसँग 4वटा फ्याक्टर हुन्छ, एउटा बेनिफिटको फ्याक्टर, एउटा इन्भेस्टमेन्ट, एउटा स्यालभेज भ्यालु। बेनिफिट भनेको अब त्यो हामीलाई कति रेभिन्यू भइरहेछ त्यसको के अरे हामीलाई के अरे यसको हामीलाई के भन्छ रेकर्ड राख्ने काम बेनिफिटले गर्छ। इन्भेस्टमेन्ट भनेको इनिसियल इयरमा 0 इयरमा कति छ त्यो यसले दिने काम गर्छ। अनि यस भनेको स्यालभेज भ्यालु, हाम्रो के अरे टोटल लाइफ स्प्यानको सबभन्दा लास्टमा एमाउन्ट जति बच्छ नि होइन, भनेको मतलब हामीलाई त्यो प्रोजेक्ट गरे बापत हामीलाई लास्टमा कति मनी चाहिँ हामीलाई फाइदा हो अरू बेफाइदा भयो भने त्यो कुरा चाहिँ हामीले के भयो लास्ट इयरमा पाउँछ, त्यो भनेको स्यालभेज भ्यालु भयो। अर्को भनेको अपरेसन एन्ड मेन्टेनेन्समा चाहिँ हाम्रो कति खर्च भयो, यो भनेको चाहिँ हाम्रो के भयो, कस्ट भयो है। अब यसमा फर्मुला के छ भने यो पिडब्लुबीलाई, यो होललाई, यो पिडब्लुबीलाई चाहिँ यो होलले मल्टिप्लाई गरेको भनेको मतलब इन्भेस्टमेन्ट माइनस स्यालभेज भ्यालु प्लस ओएनएमले है, यो सबैले यो केलाई डिभाइड गरेको यो पिडब्लुबी होइन। अब एफडब्लु गरेछ भने यहाँ पिडब्लुको ठाउँमा एफडब्लु आउने भयो अनि एडब्लु गरेछ भने यो यसको ठाउँमा एडब्लु आउने भयो। यो भयो हाम्रो कन्भेन्सनल होइन।
अब यसैमा मोडिफाइड गरेर के गर्दैछ भने हुन त अघिकै कुरा हो सबै बी ओएनएम आई र पिएस अघि कुरा हो तर यहाँ के गरेछ भने जो अघि माथि बी बेनिफिट मात्र थियो भने अब तलको ओएनएम लाएर के गर्छ यहाँ घटाइदिएको छ माथि आएर भनेको मतलब प्रेजेन्ट वर्थ अफ बेनिफिट माइनस प्रेजेन्ट अफ ओएनएमलाई होललाई केले डिभाइड गरिदिएको छ प्रेजेन्ट अफ वर्थ अफ इन्भेस्टमेन्ट र प्रेजेन्ट माइनस प्रेजेन्ट वर्थ अफ स्यालभेज भ्यालुले के गरेको छ डिभाइड गरेको छ होइन हिजो हामीले एउटा क्वेसन हेरेको थियो त्यसपछि हामीले हिजो क्वेसन यो हेरेको थियो होइन यसलाई गरेको थियो होला तिमीहरूले घरमा गएर गऱ्यो यसको एन्सर मैले भन्छ त्यो आयो क्या होइन 2.99 र 3.99 आयो है ल एउटा क्वेसन अझै गरौँ अनि बल्ल अझै क्ल्यारिटी हुन्छ होइन ल एउटा क्वेसन चाहिँ ल यो टिप यो भन्दा नि एउटा बक्सावाला थियो जस्तो लाग्यो थिएन छैन रहेछ ल यो क्वेसन गरौँ ल फेरि तिनटै मेथडबाट गरौँ न होइन तिनटै मेथडबाट पिडब्लुबाट एफडब्लुबाट एडब्लुबाट सबैबाट गरौँ न त होइन ल ठिक छ यो क्वेसन टिप इनिसियल इन्भेस्टमेन्ट 4 लाख दिएको छ एनुअल बेनिफिटहरू सबै तिमीलाई एनुअल नभनेर दिए पनि त्यो एन्युटी नै हुन्छ है बेनिफिट भनेको सधैँ इयरमा चाहिँ क्यालकुलेसन हुने कुरा हो क्या त्यही भएर तिमीलाई एनुअल बेनिफिट नदिए पनि बेनिफिट मात्र दिए पनि त्यो एनुअल हो भनेर बुझ है कस्ट मात्र दिए पनि त्यो एनुअल कस्ट हो भनेर बुझ होइन अनि एमएआरआर दिएको छ मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न 12% दिएको छ अनि हाम्रो लाइफ स्प्यान भनेको चाहिँ 8 इयर दिएको छ स्यालभेज भ्यालु भनेको चाहिँ 50,000 दिएको छ अनि हामीले गर्नुपर्ने भनेको बी/सी रेसियो निकाल्नु पर्यो ठिक छ बी/सी रेसियो निकाल्नु पर्यो यहाँ सोध्यो छ होला यहाँ थप्दिउँ न बी/सी रेसियो इज इक्वल टु वाट बी/सी रेसियो इज इक्वल टु वाट ल हैन एनी मेथड अब केही पनि भनेको छैन भने हैन बी/सी रेसियो मात्र निकाल भनेको भनेछ भने पनि हामीले दुईटै निकाल्दिनु पर्यो के कन्भेन्सनल र अनि मोडिफाइड दुईटै निकाल्नु पर्यो है ठीक छ ल यो क्वेसनलाई फेरि हामी रिपिट गरौँ अनि यो सकाइदिउँ त्यसपछि यो यसको न्युमेरिकल यसबाट सोध्ने यही एउटा क्वेसन मात्र छ यो च्याप्टरबाट हैन यसको ब्रेक इभन एनालाइसिस हामी रिस्क भन्नेमा पर्छ त्यसमा पढिहाल्छ है ल इकोनोमिक्स तिमीलाई के गाह्रो लागिरहेछ र गाह्रो लागिरहेछ इकोनोमिक्स अलिक गाह्रो त छैन है त्यो तिमीहरूलाई यो अगाडिको पिडब्लुहरू निकाल्न नआएर चाहिँ अलिकति गाह्रो हुनसक्छ है त्यसको लागि भिडियो छँदैछ भिडियो हेर्दा हुन्छ मैले राम्रोसँग एक्सप्लेन गरेँ जस्तो लाग्छ है ल हामी कतिजना पुगे त यसलाई सल्भ गरेकोले हिजो अलिकति प्रब्लम हुनलाई चाहिँ फेरि म यसलाई राम्रोसँग फेरि एकताल गर्छु अनि बडी क्लियर हुन्छ तिमीहरू है ल अब हामीलाई के निकाल भनेछ बी/सी रेसियो निकाल भन्छ हामीले दुईटै खाले गर्नु पर्यो हैन एउटा चाहिँ गर्नु पर्यो एउटा चाहिँ के अरे कन्भेन्सनल भयो एउटा चाहिँ कन्भेन्सनल भयो है कन्भेन्सनल भयो एउटा चाहिँ कन्भेन्सनल बी/सी रेसियो निकाल्दैछु म अर्को भनेको चाहिँ मोडिफाइड बी/सी रेसियो निकाल्दैछु ल बुझेकोले त गर्दै गर क्वेसन टिप्यो नि हैन क्वेसन टिप्यो नि हैन ल क्वेसन टिप्यो सर एकपल्ट क्वेसन लेखिदिनु न यो क्वेसन यसो भयो आई भनेर 4 लाख लेख बी भनेर 1,50,000 ल 4 लाख यसलाई मैले यहाँ कपी गर्छु ल पखाइ सर यसमा जहिले सोध्ने हो कि कम्प्लेक्स ब्यालेन्स आयो यसरी नै सोध्छ सधैँ यसमा बी/सी रेसियो सोध्यो भने यसरी नै सोध्छ अब अर्को तरिका चाहिँ कसरी सोध्छ भने तिमीलाई यहाँ त एउटा मात्र दिइरहेछ नि त एउटै प्रोजेक्ट हो नि त यो त इनिसियल इन्भेस्टमेन्ट सबै एउटै प्रोजेक्ट हो अब के गर्न सक्छ भने 2-3वटा प्रोजेक्ट दिएर जस्तो प्रोजेक्ट हामी 6 मा च्याप्टर 6 मा यही कुरा आउँछ हैन एउटा ए भनेर प्रोजेक्ट देला बी भनेर देला सी भनेर देला हैन अनि दिने फ्याक्टर भनेको यो आईबी ओएनएम अनि यन त दिने के अरे यन अनि स्यालभेजहरुले दिएकै हुन्छ तिमीहरूले चाहिँ के गरिदिनु पर्यो भने त्यहाँ चाहिँ सबैको लागि बी/सी रेसियो निकाल्छ के तीनटैको लागि बी/सी रेसियो निकाल्छ हैन अनि त्यहाँ गएर एउटा इन्क्रिमेन्टल एनालाइसिस गर्नुपर्छ हैन त्यो कुरा च्याप्टर 6 मा आउँछ के न त सोध्ने क्वेशन त सबैमा यही हो फर्मुला पनि यही हो कम्प्लेक्स अलिकति कम्प्लेक्स सोध्ने भनेको त्यही 2-3वटा दिन्छ एउटा दिएको ठाउँमा 2-3वटा दिएर गर भन्छ च्याप्टर 6 मा आउँछ त्यो कुरा है ल अब हामी कन्भेन्सनल बी/सी रेसियोको लागि जाम अब म कुनबाट गर्छु म तीनटैबाट गरेर देखाउँछु है तिमीलाई पिडब्ल्यू बाट पनि गरे एउटै आउँछ पिडब्ल्यू बाट एफडब्ल्यू बाट एडब्ल्यू बाट जुनबाट गरे पनि एउटै आउँछ है तीनटैबाट गरौँ न त ल सुरुमा मेरो इन्भेस्टमेन्ट भनेको म पिडब्ल्यू बाट गर्दैछु त कन्भेन्सनलको लागि त्यता ल तिमीले देखिरहेछ है पिडब्ल्यू बाट गर्दैछु भने तिमीले के अरे बुझेछौ भने आफै गर्दै गर जो बुझे छैन हिजो एब्सेन्ट भएको जति चाहिँ हेरेर हैन पिडब्ल्यू को ल पिडब्ल्यू मैले सुरुमा के गर्नु पर्यो इन्भेस्टमेन्ट
इन्भेस्टमेन्ट। यसको क्यास फ्लो बनायो भने कस्तो हुन्छ भन्दा मैले यहाँ अटेन अलिकति यहाँ बनाइदिएँ क्यास फ्लो बनाइराख्नुपर्छ भन्ने छैन, बनाइदिए राम्रो। इनिसियल इन्भेस्टमेन्ट चाहिँ हाम्रो 0 देखि कतिसम्म सुरु भएको छ, कति 8 सम्म छ। 0 देखि म 8 सम्म जानु पर्यो, फाइन है। त्यसपछि मेरो सुरुको इयरमा कति रहेछ, मेरो 4 लाख रहेछ, 4 लाख हैन। यसरी लाख त नलेख, मलाई यहाँ यसरी 4 लाखै लेख्दियो पुरै हैन, यो 4 अनि यो पछाडि 5 0 लेख्दियो, ठिकै छ। फेरि मैले लेख्ने हुने तिमीले लेख्नु नहुने भनेर भन्ला हैन। ल 4 लाख भनेर यसरी राख्दियो, ठिक छ। यहाँ खालि यो नै हुनुपर्छ, अमाउन्टमै हुनुपर्छ, त्यस्तो लाखहरु त्यस्तो लेखेर हुँदैन हैन। अनि त्यसपछि कति छ एनुअल बेनिफिट भनेको प्रत्येक इयरमा हुने हो नि त। प्रत्येक इयरमा चाहिँ मेरो कति हुने हो, यो सिधा हुन्छ है, यो सिधा एकदम सिधा, यो ब्याङ्के टिङ्गे देखे पनि मैले यहाँ बनाउँदा अलिकति सिधा हो। एनुअल बेनिफिट भनेको 1 लाख कति छ, 25,000 छ। कहाँसम्म छ, 8 सम्म भनेको इयरको लास्टसम्म जानु पर्यो नि हैन। 1 भयो, 2 भयो, अनि 3 भयो, त्यसपछि 4 भयो, सबैलाई बनाऊ है। अनि डट गर्दै 8 सम्म गए पनि हुन्छ। त्यसपछि हाम्रो कस्ट भनेको यहाँ तल आउँछ, कस्ट भनेको मेन्टेनेन्सको लागि कति छ हाम्रो 30,000 छ। यो भनेको हाम्रो कस्ट चाहिँ कति छ, ओएनएम भनेको कति छ, ओएनएम भनेको 30,000 छ है, 30,000 छ। अनि माथिको चाहिँ के छ हाम्रो 4 लाख छ, सरी 1,50,000 छ, 1,50,000 छ। ल यो हाम्रो यस्तो छ है। अनि लास्टमा गएर स्यालभेज भ्यालु पनि यही एड भएको छ। स्यालभेज भ्यालु हाम्रो कति दिएको छ, 50, यहाँ यस भनेर 50,000 राख्दियो, यस भनेर 50,000 राख्दियो ल है। यो मेरो क्यास फ्लो भयो। अब मैले यहाँ चाहिँ घटाउँदिनँ, किनकि मेरो ओएनएम को लागि छुट्टै चाहिरहेको छ हैन। अनि यो के अरे के भन्छ अरे एनुअल बेनिफिटको लागि छुट्टै पिडब्ल्यू चाहिरहेको, सो द्याट मैले यो केसमा चाहिँ मैले घटाइरहेको छैन। बिवाइसी रेसोमा चाहिँ नघटाए पनि हुन्छ भनेर बुझे पनि हुन्छ। हुन घटाउनै पर्दैन हैन, अलिकति हामीलाई इजी होस् भनेर चाहिँ हामीले घटाउने हो, नघटाएर पनि गर्न त मिल्छ हैन। मैले तिमीलाई देखाइसकेको छु ल। अब इन्भेस्टमेन्टको हेरौँ है त। हाम्रो पिडब्ल्यूबाट गरेपछि हाम्रो मेन एम चाहिँ के हो भने हाम्रो सबै कस्टहरू कहाँ हुनुपर्छ, इनिसियल स्टेजमा हुनुपर्छ, भन्ने मतलब 0मा हुनुपर्छ हैन। 4 लाख कतिमा छ, सिधै 0मै छ भने चाहिँ मैले यसलाई केही गर्नै पर्दैन। अनि एउटा कुरा के ध्यान दिनु पर्यो नि, यहाँ नेगेटिभलाई कन्सिडर गरिदैन है। 4 लाख तिम्रो 4 लाख त तिमीले नेगेटिभ लेख्छ नि त, इन्भेस्टमेन्ट भनेको त नेगेटिभ हो। हिजोको तिम्रो त्यो उता के अरे इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम बनाउँदा तिमीले 4 लाख त नेगेटिभ लेखिरहेको छ, इन्भेस्टमेन्ट त त्यहाँ नेगेटिभ नै हो नि हैन। तर मैले हिजोदेखि के भन्दैछु भने पैसाहरू नेगेटिभ हुँदैन, खालि माइनसले के डिनोट गराएको छ भने दिस इज माई एक्सपेन्सेस, अनि यो चाहिँ मेरो रेभिन्यू भनेर क्यालकुलेट हुन्छ। तर पिडब्ल्यूआईको के तिमीले बीबाइसी रेसियो निकाल्ने केसमा चाहिँ माइनस भन्ने कुरै नराख। इन्भेस्टमेन्ट माइनस हुन्छ एक्सपेन्सेस भएको भएर, तर यहाँ यो केसमा चाहिँ माइनस राख्दै नराख बीबाइसीमा हैन। त्यही भएर पिडब्ल्यू मेरो आय चाहिँ के हुन्छ, 0 के 4 लाखै हुन्छ। किनकि मेरो अलरेडी केमै छ, 0 इयरमै छ, त्यही भएर मैले यसलाई केही गर्नु परेन हो। अब मैले अर्को भनेको पिडब्ल्यू के निकाल्छु, पिडब्ल्यू बेनिफिटको लागि निकाल्छु ल। पिडब्ल्यू बेनिफिटको लागि निकाल्छु हैन। अब मेरो बेनिफिटको लागि मैले हेऱ्यो भने मेरो बेनिफिट भनेको के छ, 1 इयरदेखि सुरु भएर प्रत्येक इयरमा 1,50,000 1,50,000 1,50,000 हुँदै 8th इयरसम्म गएको छ। भनेको मतलब हाम्रो एभ्री इयरमा सेम अमाउन्टले के अरे सेभिङ हुँदै गएको छ भने हामीले त्यसलाई के भन्छौँ, एनुटी भन्छौँ हैन, एनुटी भन्छौँ हैन। अनि त्यही अमाउन्टले डिक्रिज भएको के अरे त्यही अमाउन्टले चाहिँ हुन्छ नि एक्सपेन्सेस पनि भइरहेको छ, त्यसलाई पनि हामीले के भन्छौँ, अमाउन्ट के अरे एनुटी भन्छौँ। यदि सेम अमाउन्टले इन्क्रिज सेम अमाउन्टले डिक्रिज भन्छ भने त्यसलाई हामीले के भन्छौँ, ग्रेडियन्ट भन्छौँ। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। तिम्रो 4वटा सिरिज हुन्छ हैन, हाम्रो के अरे सिम्पलवाला सिरिज हुन्थ्यो, ग्रेडियन्टवाला हुन्थ्यो, ग्रेडियन्टको पनि जियोमेट्रिक र लिनियरवाला हुन्थ्यो, अनि एनुटीको पनि माथिको के अरे पोजिटिभ एनुटी र नेगेटिभ एनुटी हुन्थ्यो हैन, ठिक छ। अब बेनिफिटको केसमा हेऱ्यो भने, बेनिफिटको केसमा तिमीहरूले हेऱ्यो भने बेनिफिट भनेको एनुटी भइरहेछ। अब हाम्रो त चाहेको यो सबैलाई लग्ने कहाँ हो, हामीले यहाँ हो हैन। मैले अलि रातोले देखाएँ, यो सबै यो एनुटी भएको सबैलाई मैले लाने पर्ने कहाँ हो, यो 0मा हो हैन। अब 0मा लानु तिमीले के गर्नु पर्यो, मेरो फर्मुला मलाई के थाहा छ भने, मलाई पी निकाल्ने फर्मुला ए भएको बेला एनुटी भनेपछि त अब यस्तो हुन्छ ए अनि फाइन्डिङ पी व्हेन गिभन ए फर गिभन आई पर्सेन्ट एन्ड फर गिभन एन इन्टरभल। हाम्रो फर्मुला त यो हैन, हाम्रो फर्मुला यो यही युज गर्ने हो क्या। अब मेरो पी के अरे ए भनेको कति छ, 1,50,000 छ, 1,50,000 भयो, 1,50,000 भयो हैन, ठिक छ। अनि अब यही केसमा मैले फाइन्डिङ पी मैले प्रेजेन्ट भ्यालु पत्ता लगाउनु पर्ने नि त, पी निकालेको भए। यदि तिम्रो एनुटी भएको भए तिमीले ए गर्नु पर्थ्यो हैन, पी बाई ए पी स्ल्यास ए, त्यसपछि आई पर्सेन्ट भनेको कति दिएको छ, एक यसमा 8% हो, कति दिएको 12 रहेछ ल, 12
भनेपछि 12% हुनु पर्यो, यहाँ 12% हुनु पर्यो। यन भनेको त कति छ, एन्युटीको जति ओ गरेको छ त्यति नै के हुन्छ हाम्रो एन हुन्छ हैन। यदि यो 1 बाट सुरु भएको छैन भने हैन, 1 बाट सुरु नभएको भए तिमीलाई फेरि यसलाई यहाँ ल्याउनु पर्थ्यो। मैले यो केस त गराइसकेँ, अब तिमीहरूको 2 बाट सुरु भएको छ भनेपछि 2 बाट सुरु भएपछि तिमीहरूको 1 मा आउँछ, 1 लाई फेरि लगेर यहाँ 0 मा लानुपर्छ। यो केस मैले गराइसकेको छु तिमीलाई है। यदि तिमीलाई थाहा छैन भने त्यहाँ अगाडि त्यो भिडियोहरु हेर है। 12% अनि यन भनेको हाम्रो कति भयो, 8 भयो। ल यो हाम्रो बेनिफिटको लागि हो। अब बेनिफिटको लागि सकिएपछि त के अरे कस्टको लागि पनि त्यही नै हुन्छ हैन। पिडब्ल्यू अब ओएनएम निकाल्नु पर्यो भने, ओएनएम निकाल्नु पर्यो भने हाम्रो ओएनएम को लागि भनेको कति दिएको छ, 30,000। 30,000 को एन्युटी हुनु पर्यो। मैले माथि कति लेखेँ, 30,000 छैन हैन, 30,000 को एन्युटी हुनु पर्यो। त्यसपछि यसमा पनि के हो, प्रेजेन्ट भ्यालु पत्ता लगाउनु पर्ने हो मलाई दिएको छ एन्युटीमा, सो दैट यसमा पनि 12% नै भयो अनि यो पनि कतिमै छ, 8 देखि नै छ है। अब यो केसमा सपोज मेरो मैले फेरि रिकल गर्दै हैन, मेरो 0 1 2 हैन, मेरो एन्युटी भनेको ठ्याक्कै गएर कहाँ हुनुपर्छ, ठ्याक्कै 0 पछि 1 मा गएर हुनुपर्छ, सो दैट मैले यो यहाँको सबै लिन पाएँ नि त प्रेजेन्ट भ्यालु निकाल्ने केसमा है। 1 बाट सुरु भएको छ नि, यो सिधै 0 मै आउँछ हैन। सपोज यही केसमा मेरो 0 1 2 बाट 3, ल 2 बाट मेरो स्टार्ट भएको छ कि एन्युटी, मेरो 2 बाट स्टार्ट भएछ, लाइफसम्म गएको भने मान्छेले यहाँ बिगाड्छ हैन। यहाँदेखिको यहाँ यन हालिदिन्छ। मैले के भन्दा छु भने एन्युटी जति पिरियड हुन्छ त्यति नै हाल भन्दा छु, तर यो केसमा त मिल्दैन नि त। ल सपोज तिमी यही केसमा 8 सम्म गएको छ रे, तिमीले कति हाल्छौ, 2 देखि 8 भनेको 6 हाल्छौ हैन। ल तर यो केसमा त मिल्दैन हैन, यो केसमा त मिल्दैन। किनकि यसको एन्युटी त रिजल्ट त यहाँ आउँछ नि त, यसको रिजल्ट त एन्युटी त यहाँ आउँछ नि त। योलाई त फेरि कहाँ पुर्याउनु पर्यो, हामीले यहाँ पुर्याउनु पर्यो नि त। प्रेजेन्ट भ्यालु भनेपछि सबैलाई 0 मा पुर्याउनु पर्यो, त्यही भएर त्यो ख्याल गर है, त्यो ध्यान दे। ल अब अर्को भनेको चाहिँ स्यालभेज भ्यालुको लागि पिडब्ल्यू। अब स्यालभेज भ्यालु कहिले कहिले नदिन पनि सक्छ, नदिए 0 राखिदिने हो हैन। कहिले कहिले यस नदिएको पनि हुनसक्छ, अरू कुनै एउटा नदिएको पनि हुनसक्छ। दिएन भने चाहिँ क्वेसन रङ हैन, 0 राखिदिने हो, दिएन भने चाहिँ हैन, सिम्पल, ठीक छ। अब स्यालभेज भ्यालु भनेको 50 छ। अब स्यालभेज भ्यालु भनेको त एउटा मात्र आएको छ नि त, लास्टमा गएर एउटा मात्र आएको छ। अब यो त हाम्रो फ्युचर भयो, फ्युचरलाई मैले कहाँ लानु पर्यो, अब 0 मा लानु पर्यो भने मतलब मेरो 50,000 चाहिँ मेरो फ्युचर छ, 50,000 चाहिँ मेरो फ्युचर छ। मैले यसलाई कहाँ लानु पर्ने हो, प्रेजेन्टमा लानु पर्ने, मतलब पी चाहिँ मेरो निकाल्नु पर्ने हो। मेरो गिभन भनेको एफ हो, मेरो आई भनेको चाहिँ कति हो, 12% नै छ। यसको लागि पनि के अरे आर कति हुन्छ, 8 हुन्छ, बिकज 8 बाट यहाँ ल्याउनु पर्यो भने चाहिँ 8 राखेको। ल त्यसमा केही कन्फ्युजन छ कसैलाई छ? अब कन्भेन्सनल बी/सी रेसियोको हैन, यहाँ लेख्नु पर्यो कन्भेन्सनल र मोडिफाइड हो भने कन्भेन्सनल बी/सी रेसियो भनेको बी/सी रेसियो भनेको हैन, बीसीआर पनि भन्छ यसलाई हैन। बी/सी रेसियोलाई बीसीआर पनि भन्छ, कतै कतै बीसीआर पनि लेखेको देखेको छ हैन। अब यसको फर्मुला भनेको ब्लु अफ बेनिफिटलाई केले डिभाइड गर्ने हामीले, पिडब्ल्यू अफ इन्भेस्टमेन्ट हैन, अनि माइनस ओएनएम घटाउने होला। पिडब्ल्यू को यही थिएन फर्मुला मलाई पनि याद छैन क्या हैन। यहाँ हेरौँ न, ओके ल इकोनोमिक्समा फर्मुला धेरै नै छ क्या हैन। इन्भेस्टमेन्ट माइनस स्यालभेज भ्यालु प्लस ओएनएम रहेछ, ल ठिक छ है। इन्भेस्टमेन्ट माइनस यसलाई चाहिँ के गर्नु पर्यो, ओएनएम स्यालभेज भ्यालु चाहिँ घटाउने, फेरि ओएनएम लगाएर जोडिदिने, पिडब्ल्यू अफ ओएनएम गरेर जोड्नु पर्यो है, ओएनएम हैन। ल अब मोडिफाइडमा चाहिँ के हुन्छ भने यही यो चाहिँ एज इट इज हुन्छ, यो गएर माथि गएर माइनस हुने हो क्या मोडिफाइड केसमा चाहिँ हैन। अब पिडब्ल्यू बेनिफिट भनेको हाम्रो कति, बेनिफिटको लागि हाम्रो कति आउँछ, अब यो क्याल्कुलेट गरेर कति आउँछ, क्याल्कुलेट गर्न सक्छ 7,45,200 के अरे बेनिफिट 1.49 यो सबै सल्भ गर्दाखेरि। हजुर सर। ए ल ठिक छ, एउटा त्यो बेनिफिट कति आएको, 7,45,200 45,000 ल यो निकालेको छ, ठिक छ, 7,45,200 है। अब इन्भेस्टमेन्ट त हाम्रो एज इट इज 4 लाख भयो, नेगेटिभ नराख्ने भन्छु है म, 4 लाख नै भयो, यहाँ नेगेटिभ राखिदिन्छ क्या मान्छेको हैन। अब माइनस कति, स्यालेरी भ्यालु कति आयो, पिडब्ल्युएस कति आयो, 20,195 20,195 हो, गुड। अनि लास्ट भनेको चाहिँ अब ओएनएम भनेको कति आएको छ, 1,49,040 1,25,040 1,49,000 49,000 49, ओके ल 49,050 हैन, 49,040 ओके 040 40 रहेछ। ल यसलाई सल्भ गर्दाखेरि कति आयो,
1.40 1.40 आयो ल 1.40 है भनेको मतलब हाम्रो प्रोजेक्ट के रहेछ लेख्ने है क्या कन्क्लुजन लेख्नु पर्यो इकोनोमिक्समा लास्टमा कन्क्लुजन लेखिदिनु पर्छ यस्तो केसको होइन तिमीहरू आइआरआर निकाल्दा होस् के अरे अगाडिको पिडब्ल्यूहरूबाट गर्नुहोस् जेसुकै गर्दा नि लास्टमा लेख्ने कन्क्लुजन किनभने डिसिजन त दिनु पर्यो नि त डिसिजन के दिनु पर्यो भने यहाँ डिसिजन भनेर लेख्दै हुन्छ सिन्स बी बाई सी रेसियो इज बी बाई सी बिसिआर लेख्दै मैले होइन सिन्स बी बाई सी रेसियो इज ग्रेटर देन 1 होइन ग्रेटर देन 1 होइन अझ कन्भेन्सनल भनौँ न सिन्स कन्भेन्सनल बी बाई सी रेसियो इज ग्रेटर देन 1 द प्रोजेक्ट इज एक्सेप्टेबल भनेर लेखिदिनु पऱ्यो द प्रोजेक्ट इज एक्सेप्टेबल भन्नु पऱ्यो यो कन्भेन्सनलको केसमा भयो अब मोडिफाइडको केसमा पनि यही हुने कुरा त यही नै हो माथिकै कुरा निकाल्ने हो तर यहाँ चाहिँ के हुन्छ भने 7,45,200बाट चाहिँ के गर्नु पर्यो यो ओएनएम पनि घटाउनु पर्यो ओएनएम भनेको 1,49,040 रहेछ 1,49,040 घटाउनु पर्यो भनेपछि 4 लाख माइनस 20,195 चाहिँ एज इट इज हुन्छ 20,195 चाहिँ एज इट इज हुन्छ यसलाई सल्भ गर्दा कति हुन्छ 1.56 होइन मोडिफाइड धेरै आइरहेको देख्छ हामी होइन 1.56 त्यही भएर मोडिफाइड भनेको अलिकति राम्रो मान्छ क्या होइन 1.56 यो पनि के हो ग्रेटर देन 1 हो कन्भेन्सनलमा एक्सेप्ट हुने यसमा एक्सेप्ट भइ नै हाल्छ होइन 1 ग्रेटर देन 1 हो सो यो पनि के भयो एक्सेप्टेबल भयो है ल यसरी चाहिँ हामीले बीबाईसी रेसियो निकाल्न सकिन्छ यही छ होला यसको एन्सरहरू ओके 1.65 आइरहेको त मेरो 45,140 आएको होइन तिमीहरूको त्यो पोइन्टमा यताउति भयो होला मैले टेबलको भ्यालु 7,45,200 आएको रहेछ मेरो 140 आएको रहेछ टेबलको भ्यालुले अलिकति टेबलको भ्यालु क्यालकुलेसन भ्यालुमा अलिकति फरक पर्छ होला होइन टेबलको भ्यालु मैले 4 डिजिटको लेछ तिमीहरूले कति डिजिटको लेछ होइन 140 आइरहेको ठिकै छ एउटै आइरहेको छ नि लगभग होइन ल है अब हेर यो चाहिँ के भयो यो चाहिँ पिडब्ल्यूबाट भयो होइन अब मान्छेलाई चाहिँ एडब्ल्यूबाट अलिकति गाह्रो लाग्छ क्या हेर एडब्ल्यूबाट झनै सजिलो हुन्छ एकदम सजिलो एडब्ल्यूबाट गऱ्यो भने लास्टै सजिलो हुन्छ किन हेर पिडब्ल्यूबाट निकाल्दाखेरि ल मैले यसलाई हामीलाई अब त एफडब्ल्यूबाट तिमीलाई यसलाई निकाल्न आइ नै हाल्छ सबभन्दा गाह्रो अलिकति नबुझ्ने भनेको चाहिँ एडब्ल्यूबाट हो क्या यो मैले यसलाई मैले अब एडब्ल्यूबाट गरेँ है हेरे एडब्ल्यूबाट के हुन्छ भने मैले अब एनुअल अफ के निकाल्नु पर्यो यो निकाल्नु पर्यो नि होइन एनुटी अफ यो बेनिफिटको निकाल्नु पर्यो त्यसपछि मेरो एडब्ल्यू अफ पी निकाल्नु पर्यो होइन पी निकाल्नु पर्यो सरी पी होइन इन्भेस्टमेन्ट निकाल्नु पर्यो त्यसपछि मैले ओएनएमको निकाल्नु पर्यो एडब्ल्यू अफ ओएनएम निकाल्नु पर्यो अलिकति यो एडब्ल्यूमा अलिकति मान्छे झुकिन्छ क्या अनि लास्टमा भनेको एडब्ल्यू अफ के निकाल्नु पर्यो स्याल्भेज भ्यालु निकाल्नु पर्यो हो यसमा के फाइदा छ भने यो त अलरेडी एनुटीमै हुन्छ यो पनि अलरेडी एनुटीमा हुन्छ यसलाई केही गर्नै पर्दैन यसमा छ भने दुईटालाई केही गर्नै पर्दैन यसमा होइन यो भनेको 1,50,000 अलरेडी एनुटीमै छ केही गर्नै परेन है यो केही गर्नै परेन अनि यो के अरे ओएनएम पनि के छ हाम्रो अलरेडी केमै छ एनुटीमै छ 30,000लाई पनि केही गर्नै परेन भनेपछि अब हामीले के गर्नु पर्यो इन्भेस्टमेन्टलाई चाहिँ एनुटीमा लानु पर्यो भनेपछि इन्भेस्टमेन्ट भनेको हाम्रो 4 लाख छ 4 लाख छ होइन 4 लाख छ अब यसलाई मैले कहाँ लानु पर्यो एनुटीमा लानु पर्यो यो इन्भेस्टमेन्ट त कहाँ छ तिम्रो 0 इयरमा छ भनेपछि यसलाई मैले कहाँ पुर्याउनु पर्यो एनुटीमा पुर्याउनु पर्यो मेरो रेट भनेको 12% छँदैछ एनुटीको भनेको लाइफ स्प्यान भनेको 8 वर्ष छँदैछ यो भयो अब स्याल्भेज भ्यालुको केसमा पनि के हुन्छ तिम्रो स्याल्भेज भ्यालु भनेको 50,000 छ 50,000 छ यसलाई पनि मैले के गर्नु पर्यो एनुटीमा लानु पर्यो यो चाहिँ मेरो के हो फ्युचर भ्यालु हो यो चाहिँ 12% र 8 छँदैछ ल एनुटीमा लानु झन् सजिलो भयो खालि इन्भेस्टमेन्ट र स्यालेज भ्यालुलाई मात्र क्यालकुलेसन गर्दै पुग्छ दुईटा क्यालकुलेसन मात्र गरे पुग्छ यसमा बुझ्यो बुझ्यौ त्यही नै गरेछ होला हैन हजुर सर बुझ्यो ओएनएम र बी चाहिँ अलरेडी एनुटीमा हुन्छ केही गर्नै परेन ओहो यहाँ त ए बाई पी हुनुपर्ने सरी इन्भेस्टमेन्ट चाहिँ कहाँ पी एकताल यो भ्यालु निकाल्दा त यही आउँछ आउँदैन मैले यहाँ एफ राखिदिँदा रहेछ ए बाई पी हुनुपर्ने यहाँ ए बाई पी को 12% 8 यति नै आउँछ आउँदैन हेरेर एकताल इन्भेस्टमेन्ट एडब्ल्युआई तिम्रो टेबल आउँछ मैले तिमीहरू टेबल अभाइलेबल गरिदिएको छु होइन अब टेबल लग्दाखेरि अब फाइदा त के हुन्छ भने त्यसको सिधै इन्ट्रेस्ट रेट भएको भयो भने त हामीले पाउँछ होइन मजाले पाउँछ अब आइआरआर निकाल्न हामीलाई फेरि यो फर्मुला चाहिने नै हाल्दो रहेछ फेरि होइन
फर्मुला पनि पढ, टेबल पनि लैजाऊ होइन, अगाडिको केसमा गर्न सजिलो हुन्छ। यति 80,520 नै आउँछ यो 0.7013 हो क्या नि, यो मैले A/F को भ्यालु हालेर रहेछ। हुन त फरक आइरहेछ 0.0183 A/P नै हो, तर यहाँ F लेखिदिइरहेको छ। मेरो त्यो भनेपछि मैले स्लाइडमा पनि चेन्ज गर्नुपर्ने भयो है। ल हजुर कसैले के भनेको? ल कसैलाई नबुझेको छ ल भन, यो केसमा कसैलाई केही अप्ठ्यारो पर्यो, यो केसमा कसैलाई केही गाह्रो लाग्यो? यो गाह्रो लाग्छ कसैलाई यो न्युमेरिकल? 8 नम्बरमा सोध्छ, 8 मार्क्समा सोध्छ यस्तो क्वेसन, एकदम इजी क्वेसन होइन। ल कसैलाई केही छ प्रब्लम यो क्वेसनमा? तिमीलाई एउटा क्वेसन सोध्ने हो, FW PW AW जब जतिबाट सोधे पनि हुन्छ होइन। अब 3टेबाट सोधिदिनु पनि सक्छ, अनि बोथ काइन्ड अफ BYC रेसियो चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। तिमीले मोडल क्वेसनमा हेऱ्यो भने यस्तो खाले क्वेसनहरू देख्न सक्छौ है। अब यसमा के ध्यान दिनु पर्यो भने इन्भेस्टमेन्टलाई होस् नेगेटिभ राख्न भएन, इन्भेस्टमेन्टलाई फेरि नेगेटिभ हुन्छ। मान्छे मैले त्यो स्टुडेन्टहरूको त्यही गल्ती देखिरहेको छ। हामीलाई कुनै ठाउँमा इन्भेस्टमेन्टलाई माइनस राखिरहेको हुन्छ हामीले होइन, फेरि कुनै ठाउँमा के अरे प्लसै राखिरहेको हुन्छ। अब क्लासमा पनि ध्यान दिँदैन होइन, क्लासमा ध्यान दिँदैन, किन क्लासमा ध्यान दिनु त एटलिस्ट सम्झिन्छ। अनि एकैचोटि जाँचमा हेर्दा चाहिँ यतातिर माइनस राखेको छ, यता पनि माइनस हुन्छ भनेर उसले त्यहाँ पनि माइनस राखिदिन्छ क्या होइन। त्यही भएर इन्भेस्टमेन्ट चाहिँ BYC रेसियोको केसमा चाहिँ माइनस हुँदैन। खालि कहाँ मात्र माइनस भइरहेको छ, हामीलाई IRR निकाल्नेको त्यो IBDकोमा चाहिँ हाम्रो माइनस भइरहेको छ। अर नेट प्रेजेन्ट वर्थ निकाल्ने बेला चाहिँ हाम्रो के हुन्छ माइनस लेख्ने हो हामीले है। ल ओके ठिक छ, यहाँसम्म कसैलाई केही गाह्रो लाग्यो? कसैलाई एनिवन कसैलाई केही नबुझेको छ भने प्लिज सोध, बुझेछ भने अब हामी अगाडि बढौँ है। यो च्याप्टर 5मा यति नै कुरा हो है, च्याप्टर 5मा यति नै कुरा छ। यसको चाहिँ मैले गर्दाखेरि 1.409 र कति 1.569 आएको छ। यहाँ ब्राकेटहरू छैन भने प्लिज यो चाहिँ कन्सिडर गर होइन, यो बाई यो होइन, योलाई होलले डिभाइड गरेको भनेर चाहिँ बुझ है। ल अर्को कुरा भनेको अब यो नेगेटिभ आयो भने चाहिँ के गरिदिनु तिमीले, प्रोजेक्ट फिजिबल छैन भनेर लेखिदिनु होइन, सिम्पल भयो है। ल अब हाम्रो च्याप्टर 5 चाहिँ यति नै हो होइन, हाम्रो च्याप्टर 5 चाहिँ यति नै छ। अब हाम्रो च्याप्टर भनेको चाहिँ टोटल 9वटा च्याप्टर छ होइन, टोटल 9वटा च्याप्टर छ। अब हामी च्याप्टर 6 चाहिँ सुरु गर्छौँ। अब च्याप्टर 5 मजाले बुझेकोलाई च्याप्टर 6 एकदम इजी हुन्छ है, एकदम इजी हुन्छ। च्याप्टर 6 सबै त्यही कुरा अगाडि हामीले जे अघि मैले टुल्सहरू भनेको थिएँ नि, इक्विभ्यालेन्ट वर्थ मेथड अनि BYC रेसियो अनि यो के अरे IRR ERR सबै कुराहरू त्यही रिपिटेड हुन्छ यहाँ। खालि त्यही हो, त्यहाँ चाहिँ एउटा दिन्थ्यो भने यहाँ अब के दिन्थ्यो, नम्बर अफ यो दिन्छ होइन, प्रोजेक्टहरू दिन्छ ठिक छ। अब यो हामीले पढ्ने भनेको चाहिँ के हो, हामीले डिसिजन लिने हो क्या होइन। हामीले चाहिँ के गर्ने भने हामीसँग अल्टरनेटिभहरू धेरै हुन्छ होइन। हामीलाई अल्टरनेटिभ भनेको त्यही अब प्रोजेक्ट A होला, प्रोजेक्ट B होला, प्रोजेक्ट C होला। हामीले चाहिँ के डिसिजन लिनु पर्यो भने यो प्रोजेक्ट राम्रो छ कि यो प्रोजेक्ट राम्रो छ कि यो प्रोजेक्ट राम्रो छ भन्ने कुरा कम्पेरिजन चाहिँ हामीले यहाँ पढ्नुपर्छ है। कम्पेरिजन गर्दाखेरि अब कस्तो हुन्छ भने अहिलेसम्म त हामीले के गरिरहेको छ, कम्पेरिजन हामीले एउटा दुईवटा त अगाडि गरेको थियो नि होइन, A राम्रो कि B राम्रो भनेर अगाडि त कम्पेरिजन गरेको थियो। तर त्यो केसमा त के हुन्छ भने तिम्रो सेम लाइफ दिइरहेको छ होइन, युजफुल लाइफ चाहिँ सेम दिएको छ। जस्तो 5 वर्ष, दुईटैको 5 वर्ष होला, दुईटैको 10 वर्ष होला, सेम लाइफ दिइरहेको छ। अब हामीले यहाँ के पनि कम्पेरिजन गर्न मिल्छ भने डिफ्रेन्ट लाइफ भएको पनि हामीले के गर्न सकिन्छ, डिफ्रेन्ट युजफुल लाइफ छ भने पनि त्यसलाई हामीले कम्पेरिजन चाहिँ गर्न मिल्छ। कसरी भन्ने कुरा चाहिँ अब त्यसमा पनि न्युमेरिकल छ होइन। यो पोर्सन टोटल्ली न्युमेरिकल हो क्या होइन, यो इन्भेस्टमेन्ट डिसिजनमा चाहिँ टोटल्ली न्युमेरिकल सोध्छ है। तिम्रो न्युमेरिकल धेरै नै सोध्छ कि इकोनोमिक्समा। तिम्रो फर्स्ट च्याप्टरमा एउटा थ्योरी सोध्ला, सेकेन्ड च्याप्टरबाट न्युमेरिकल नै सोध्ने हो, एउटा थ्योरी सोध्ने हो होइन। त्यही भएर थ्योरी पोर्सन भन्दा न्युमेरिकल पोर्सन चाहिँ अझ कहिले चाहिँ लगभग इक्वली सोध्छ। तर हामीलाई इकोनोमिक्समा चाहिँ यो यस्तो न्युमेरिकलहरू कम्पेरिजनको कुराहरू चाहिँ धेरै सोध्नुपर्छ है। त्यही भएर अब यहाँ चाहिँ के गर्ने, यो च्याप्टरमा चाहिँ के पढ्नु लाग्छ भने डिफ्रेन्ट काइन्ड्सको प्रोजेक्टहरू हुन्छ अरू डिफ्रेन्ट काइन्ड्सको अल्टरनेटिभ हुन्छ। हामीले के गर्नु पर्यो, त्यो दुइटालाई कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्ने भनेको त्यही 5वटा कुराको आधारमा, 5वटा 6वटा कुराको आधारमा, एउटा PW को आधारमा, एउटा FW को आधारमा, एउटा AW को आधारमा, अर्को भनेको IRR र ERR भन्दा पनि IRR प्रिफर हुन्छ। यो यहाँ चाहिँ हामीले होइन IRR बढी युज गरेर हुन्छ, ERR पनि भइहाल्यो। अनि अर्को भनेको BYC रेसियोको आधारमा चाहिँ हामीले के गर्छ, कम्पेरिजन चाहिँ गर्छ बिट्विन अल्टरनेटिभ्स है। त्यो कुरा चाहिँ हामीले यहाँ पढ्छौँ, थ्योरी केही पनि छैन होइन। अब यहीँ लेखिरहेको छ कम्पेरिजन गर्ने तरिका भनेको चाहिँ होइन, ठिक छ। कम्पेरिजन गर्ने तरिका भनेको चाहिँ यहाँ लेखिरहेको छ। अब म्युचुअली एक्सक्लुसिभ र म्युचुअली यो आउँछ, यो एकछिन पछि आउँछ, यो पछाडि। यो म्युचुअली एक्सक्लुसिभ भनेको अहिले केही पनि होइन, यसलाई एकछिन पछि यतिकै राखिराखौँ, यसलाई अहिले पछि बुझाउन। हामी पछि यो रिपिट भइहाल्छ म्युचुअली एक्सक्लुसिभ भन्ने होइन।
तिमीलाई त्यो हामीले प्रोबेबिलिटीमा पढ्थ्यौँ नि एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ म्युचुअली इनएक्सक्लुसिभ होइन त्यो कुराहरू चाहिँ अब यहाँ म्युचुअली एक्सक्लुसिभ भनेको कस्तो हो अनि कन्टिन्जेन्ट भनेको कस्तो हो त्यो कुरा चाहिँ पछि आउँछ त्यही भएर म्युचुअल एक्सक्लुसिभलाई अहिले म पछि नै डिस्क्राइब गरौँला होइन अब हामीले चाहिँ अहिले कम्पेरिजन गर्न लागेको कस्तो लाग्यो भने त्यो प्रोजेक्टको बिचमा चाहिँ युजफुल लाइफ के रहेछ सेम रहेछ सेम युजफुल लाइफ भएकोलाई चाहिँ कम्पेरिजन गर्न लागिरहेको छ अहिले आएर हामीले है हामीले डिफ्रेन्ट लाइफकोलाई चाहिँ फेरि अर्कै मेथड छ होइन हामीले अहिले गर्न लागेको भनेको युजफुल लाइफ सेम भएकोलाई चाहिँ गर्ने लाग्यो होइन अनि यसमा के छ पेब्याक पिरियड पेब्याक पिरियड अघि भन्न बिर्सेछु पेब्याक पिरियडबाट पनि कम्पेरिजन गर्नु मिल्छ होइन पेब्याक भनेको हामीले दुईवटा पढेको थियो नि एउटा सिम्पल पेब्याक एउटा डिस्काउन्टेड पेब्याक होइन त्यो दुईवटाबाट पनि कम्पेरिजन गर्नु मिल्छ यो मैले बिर्साइरहेको छु होइन अर्को भनेको इक्विभ्यालेन्ट वर्थ मेथड होइन इक्विभ्यालेन्ट वर्थ मेथडमा हामीले के पढ्यो पिडब्ल्यू एफडब्ल्यू एडब्ल्यू पनि यो तिनवटाबाट पनि हामीले के गर्न सकिन्छ दुईवटा प्रोजेक्टहरूलाई कम्पेरिजन गर्न सकिन्छ अरू अल्टरनेटिभहरूलाई कम्पेरिजन गर्न सकिन्छ अर्को भनेको बी/सी रेसियो छ त है बी/सी रेसियो छ है ल अनि अर्को भनेको आइआरआर अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा एउटा इन्क्रिमेन्टल एनालाइसिस भन्छ क्या जस्तो तिम्रो दुईवटा प्रोजेक्ट दिएछ अरे म इन्क्रिमेन्टल एनालाइसिस कुरा अहिले एउटा न्युमेरिकलबाट बुझाउँछु होइन इन्क्रिमेन्टल एनालाइसिस चाहिँ कुन बेला गर्नुपर्छ भन्दा सपोज मैले दुईवटा प्रोजेक्ट अरे हो दुईवटा प्रोजेक्ट छ मैले के भनिरहेको छु भने मेरो आइआरआर चाहिँ के छ ग्रेटर देन यो इन्क्रिमेन्टल एनालाइसिस फेरि केमा मात्र गर्नुपर्छ भन्दा यो आइआरआर र बी/सी रेसियो मात्र गर्नुपर्छ अरूमा गर्नु पर्दैन होइन कस्तो बेला गर्नुपर्छ भन्दा मैले प्रोजेक्ट गर्दाखेरि आइआरआर त मैले के भनिरहेको छु भने एमएआरआर भन्दा ठुलो आयो भने एक्सेप्ट गर्छु प्रोजेक्टलाई मैले अहिलेसम्म आइआरआरमा पढाएको त्यही कुरा होइन एमएआरआर भन्दा मेरो ठुलो आयो भने एक्सेप्ट गर्छु सानो आयो भने रिजेक्ट गर्छु अब यो इन्क्रिमेन्टल एनालाइसिस चाहिँ कुन बेला चाहिन्छ भने सपोज मेरो दुईवटा प्रोजेक्ट छ ए र बी भन्ने दुईटैको आइआरआर चाहिँ के आयो एमएआरआर भन्दा ठुलो आयो एमएआरआर भन्दा के आयो ठुलो आयो होइन अब त्यो दुईटालाई चाहिँ सिधै हुन्छ अब आइआरआर जसको ठुलो आयो त्यसलाई सेलेक्ट गर्न मिल्दैन क्या होइन हामीले के गर्नुपर्छ त्यसलाई इन्क्रिमेन्टल एनालाइसिस गर्नुपर्छ भनेको मतलब तिमीले अरू बेला त पिडब्ल्युएसको ठुलो आयो यो राम्रो हो एफडब्ल्युएसको ठुलो आयो यो राम्रो हो अरू सिम्पल पेब्याक यसको यो आयो भने सिधै कम्पेरिजन गर्न मिल्छ नि त तर यो केसमा चाहिँ हाम्रो यो बी/सी रेसियो र अनि यो आइआरआरको केसमा चाहिँ यो आइआरआर यसको ठुलो आयो त्यही भएर यसलाई राम्रो मान्ने अरू बी/सी रेसियो यसको ठुलो आयो त्यही भएर यसलाई राम्रो मान्ने भन्ने चाहिँ हुँदैन हामीले के गर्नुपर्छ इन्क्रिमेन्टल एनालाइसिस चाहिँ हामीले गर्नुपर्छ प्रोजेक्ट ए को लागि पनि प्रोजेक्ट बी को लागि पनि इफ अब एउटा जस्तो एउटा चाहिँ एमएआरआर भन्दा ठुलो आयो अर्को चाहिँ एमएआरआर भन्दा सानो आयो भने त अर्को सिधै रिजेक्ट भयो त्यसको लागि केही गर्नै परेन तर दुईटै एमएआरआर भन्दा ठुलो भयो भने त दुईटै प्रोजेक्टहरू एक्सेप्ट हुन सक्ने चान्स त छ नि होइन अब एमएआरआर जस्तो ए प्रोजेक्टको पनि एमएआरआर हाम्रो 10 छ भने ए को लागि 12 आयो अरे बी को लागि 13 आयो अब हामीले बी चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने हुँदैन क्या किनकि आइआरआर त या ए को भन्दा त बी को ठुलो आइरहेछ नि त होइन तर हामीले आइआरआरको हिसाबमा चाहिँ सिधै जसको ठुलो आयो त्यसलाई हामीले एक्सेप्ट गर्नु मिल्दैन हामीले के गर्नुपर्छ एउटा इन्क्रिमेन्टल एनालाइसिस गर्नुपर्छ है अब त्यो के हो भनेको न्युमेरिकल गर्दै आउँछ ल एउटा न्युमेरिकल आउँछ होला यहाँ स्टेप्सहरू अहिले मैले त्यही बेला भनौँला है ल एउटा न्युमेरिकल टिपौँ ल यो न्युमेरिकल टिपौँ त होइन यसमा भन्नेको के अरे सेलेक्ट विच प्रोजेक्ट इज सुइटेबल भन्ने सोध्छ होइन मैले यहाँ अगाडिको के अरे यो राखेको छैन यहाँ छ होला फर प्रोजेक्ट्स ए एन्ड बी विथ गिभन क्यास फ्लो फाइन्ड आउट द बेस्ट अल्टरनेटिभ युजिङ आइआरआर मेथड भन्छ अब युजिङ बी/सी रेसियो पनि हुनसक्ला अरू युजिङ पिडब्ल्यू मेथड पनि हुनसक्ला अरू युजिङ सिम्पल पेब्याक एन्ड डिस्काउन्टेड पेब्याक पनि हुनसक्ला होइन ठिक छ फर प्रोजेक्ट्स ए एन्ड बी क्वेसन टिप होइन फर प्रोजेक्ट्स ए एन्ड बी विथ गिभन क्यास फ्लोज फाइन्ड आउट द बेस्ट अल्टरनेटिभ्स युजिङ आइआरआर मेथड अनि हाम्रो मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न भनेको 10% गिभन छ मिनिमम एट्र्याक्टिभ रेट अफ रिटर्न भनेको 10% गिभन छ है ठिक छ भयो टिप्यो अब त्यसपछि यो क्यास फ्लो टिपल ए को लागि चाहिँ -1,50,000 छ भनेको 1,50,000 हाम्रो इन्भेस्टमेन्ट छ बी को लागि चाहिँ के छ 5,20,000 छ त्यसपछि 1 2 3 4 इयरमा चाहिँ हाम्रो 50,000 भएको रहेछ बी को लागि चाहिँ के रहेछ 30,000 1,40,000 2,20,000 अनि 3,35,000 रहेछ ल तिमीहरूले पहिलासम्म के गर्नु पर्यो भने दुईटैकोलाई आइआरआर निकाल्न त सक्छौ आइआरआर फर ए आइआरआर फर बी ल दुईटैले आइआरआर के अरे दुईटैकोलाई आइआरआर निकाल्न सबैले निकाल्न सक्छ नि अब आइआरआर ए को लागि आइआरआर निकाल बी को लागि आइआरआर निकाल अनि कम्पेयर गर एमएआर भन्दा ठुलो छ कि सानो छ ल यति काम गरेर यो चाहिँ मैले गरेन होइन यो तिमीलाई नै गर्न दिएला दुईटैको आइआरआर निकाल्न कसैलाई केही कन्फ्युजन छ र हैन
आइआरआर निकाल्न सक्छौ नि दुईटैको लागि इक्वेसन लेखिदिने अनि त्यसलाई इजिकल टु 0 हैन सिधै क्याल्कुलेटरमा सल्भ हाल्दियो अर हिजो पढाएको मेथडबाट गर्दियो हैन क्याल्कुलेटरमा ठ्याक्कै चेक गर्न चाहिँ हुन्छ कि यसको आइआरआर यति आउँछ भनेर पहिला क्याल्कुलेटरमा गऱ्यो भने एकदम राम्रो हुन्छ क्याल्कुलेटरमा गऱ्यो अनि हिट एन्ड ट्रायल पनि गरिदियो भने हाम्रो एन्सर पनि मिलिरहेको छ अनि हिट एन्ड ट्रायल पनि गरेको छ मार्क्स पनि राम्रो आउँछ हैन क्याल्कुलेटबाट गर्न त मजाले मिल्छ है अब कोही कोही अब त्यस हजुर हजुर बी को लास्टमा त्यो 35000 होला नि हैन 3 लाख 0 छ 3,35,000 होला सायद एक होला होला 3,35,000 होला त्यो 0 छुट्यो होला एकैताल म हेर्छु यहाँ हो 0 यहाँ छुट्यो होला है टाइप गर्दाखेरि अब यहाँ 0 छुट्यो भने तिम्रो त्यो स्लाइडमा पनि सक्छौ है स्लाइड यदि डाउनलोड गरेको छ भने त्यसमा सक्छौ है हुन त सचाउनु पर्दैन तिम्रो यो न्युमेरिकल बुझिहाल्छौ हैन यस्तो जिरोहरु मिस्टेक भइराको छ ठिकै छ म फेरि रिअपलोड गर्दिम ल अनि बल्ल डाउनलोड गरे हैन यसलाई मैले अलिअलि हेर्दै नहेरिकन हाले रहेछ ल ठीक छ अब क्याश फ्लो ए को लागि बनाऊ क्याश फ्लो बी को लागि बनाऊ सबैले आइआरआर ए र आइआरआर बी निकाल त ल तिमीहरुलाई मैले क्याल्कुलेटरबाट निकाल सिधै सबैले एभ्री भने कसैलाई आइआरआर मा कन्फ्युज छ भने प्लिज भन म फेरि भन्दिन्छु आइआरआर को बारेमा छ कसैलाई कन्फ्युज छ आइआरआर निकाल्नलाई सर मलाई त म अघि भर्खर जोइन गरेको अनि हैन हैन आइआरआर त हाम्रो अगाडिकै हो नि त आइआरआर त हाम्रो प्रिभियस च्याप्टरको आइआरआर मा त आइआर त पढाकै छैन नि यहाँ त अस्तिकै च्याप्टरको के आइआरआर त्यसमा नि कन्फ्युजन छ म आदि मात्रै थाहा छ आदि थाहा छैन भिडियो हेर्नु पर्छ नि त ल ठिकै छ ल अरु अब जसलाई कन्फ्युजन छ सुन है आइआरआर निकाल्न हामीले आइआरआर भनेको चाहिँ के हो इन्टरनल कताको पेन ओके ल आइआरआर भनेको इन्टरनल रेट अफ रिटर्न भन्छ हैन भनेको मतलब हामीले एनुअल हाम्रो कति पैसा रिकभर हुन्छ यदि हाम्रो इन्ट्रेस्ट यो भयो भने भन्ने कुरा चाहिँ आइआरआरले दिन्छ एनुअल इन्ट्रेस्ट रेट हैन हाम्रो आइआरआर हो है यति इन्ट्रेस्ट रेटले गर्दाखेरि मेरो यति पैसा चाहिँ के रे हाम्रो पैसा चाहिँ रिकभर हुने इन्ट्रेस्ट चाहिँ एक्चुअली आइआरआरमा काउन्ट गर्छ हैन अब आइआरआरमा फाइन्ड गर्नुपर्ने कुरा चाहिँ हामीले के हो भने हामीले मेथड चाहिँ के हुन्छ भने सबै क्याश फ्लोको पहिला सीएफडी निकाल्ने क्याश फ्लो डायग्राम निकाल्न सकिहाल्छ हैन त्यसपछि यो क्याश फ्लोलाई के गर्ने जिरो गर्ने रे भनेको मतलब नेट प्रेजेन्ट वर्थ चाहिँ जिरो गर्ने रे एनपीडब्ल्यू चाहिँ के गर्ने रे हामीले एनपीडब्ल्यू गिवन यसको आई पर्सेन्ट कति दिएको छ 10% दिएको छ है 10% पनि दिएको एनपीडब्ल्यू आई पर्सेन्ट भनेको मतलब ल अहिले 10 छ 10% मा के गर्ने नेट प्रेजेन्ट वर्थ जिरो गर्ने रे क्या जिरो किन गर्ने भन्दाखेरि हामीले चाहिँ यसमा के एजम्पसन छ भने रिइन्भेस्टमेन्ट चाहिँ के रे रिइन्भेस्टमेन्ट भन्नाले हाम्रो यसमा चाहिँ के एजम्पसन छ भने हाम्रो पैसा चाहिँ रिकभर हुन्छ भन्ने एजम्पसनमा यो सरी आइआरआर काम गरिरहेको छ है अब यो नेट प्रेजेन्ट वर्थ भनेको कसरी निकाल्छ भने यसको लागि गर्यो भने यसमा मैले हेर्यो भने त नेट प्रेजेन्ट वर्थ त हामी अगाडिदेखि गर्दै आएको हुन्छ हैन हाम्रो के हुन्छ यो प्रेजेन्टमै छ अलरेडी प्रेजेन्टमै छ त्यो भएर यो जस्ताको जस्तै भयो 1,50,000 भयो हैन 1,50,000 भयो ठीक छ अनि अब यसलाई त मैले के गर्नु पर्यो सबैलाई मैले पीडब्ल्यू भनेको छु नि त पीडब्ल्यू आइआरआर निकाल्दा जनरली सबै एडब्ल्यू बाट गर्न नि मिल्छ आर बाट गर्न मिल्छ तर सधैँ प्रेजेन्ट वर्थ तल गर्दियो है प्रेजेन्ट वर्थ चाहिँ हाम्रो के रे प्रेजेन्ट वर्थबाटै गर्ने भन्छ न अरूबाट गर्न नमिल्ने भने हैन तर प्रेजेन्ट वर्थ चाहिँ बढी प्रिफर हुन्छ है अब यसलाई चाहिँ के गर्नु पर्यो तिमीले यहाँ लानु पर्यो नि त हैन यसलाई मैले प्रेजेन्टमा लानु त मैले के गर्नु पर्यो अनि प्लस 50,000 प्लस 50,000 अब यो मेरो केमा छ एन्युटीमा छ मैले के पत्ता लगाएर पी पत्ता लगाएर p/a अब यसको आई भनेको 10% छँदैछ 10% छँदैछ अनि यसको पिरियड भनेको यो 4 छँदैछ हो अब हामीले के गर्नु पर्यो भने माइनस 1,50,000 छ है आइआरआर जसले छुटाएको छ अस्ति फेरि सुन हैन यो त सिम्पल पीडब्ल्यू निकाल्दा हो 1,50,000 छ प्लस यताको पार्ट चाहिँ 0 हो क्या यो एनपीडब्ल्यू 0 भनेपछि त हामीले यताको पार्ट त 0 लेख्नु पर्यो नि त 0 अनि 0 इक्वल टु हुँदै आएको छ है अब यसलाई मेरो यसको मैले फर्मुला हाले भने मैले प्लस 50,000 छ हैन अब मैले यसको फर्मुला हाले भने 1 प्लस आई भनेको छ 10% भनेको 0.1 को पावर मान्छेहरु यहाँ पनि कन्फ्युज छ 10 हालिरा हुन्छ है 10 हाल्ने मैले भनिरहेको छु आई मस्ट बी इन डेसिमल फर्म हैन 10% छ भने त्यसलाई मैले डेसिमलमा कन्भर्ट गरेर लानु पर्यो हैन अब के गर्नु पर्यो यसलाई पावर n भनेको छ 4 माइनस 1 अपन आई भनेको छ 0.1 इन्टु फेरि 1 प्लस 0.1 को पावर सरी 0.1 त हामीले हाल्नै पाएन नि यहाँ म त बिर्सिरहेको छु हाम्रो आएर निकाल्नु हो त्यही त यहाँ आएर निकाल्नु पनि म त यही नै हाल्दिरहेको छु यहाँ त हामीले 0.1 हाल्नै पाएन नि आएर हामीले यही आई इन्ट्रेस्ट निकाल्न लागेको छ यो हाल्नै पाएन सरी मैले यहाँ अलिकति मेरो रङ भएछ है ल हेर हामीले त यहाँ आई नै राखिदिने व्हिच इज जुन चाहिँ मेरो के हो रिक्वायर्ड आइआरआर हो हैन अहिले मैले ए को लागि गराएको छु त्यही भएर मैले के राख्दिए भन्दा आइआरआर
ए भनेर राखेँ ल है। अब यहाँ पनि आइआरआर ए भनेर राखेँ है, ठिक छ। यहाँ पनि आइआरआर ए को ए भनेर मैले 4 गरेँ हो। अब हेर यो आइआरआर फाइन्ड गर्नु पर्यो भने चाहिँ तिमीले यसलाई के गर्नु पर्यो, सिधै क्यालकुलेटरमा के अरे टाइप गरेर सिधै इज इक्वल टु 0 गर्ने अनि सिफ्ट क्याल्क गर्ने हैन। यसलाई सुरुमा क्यालकुलेटरमा दाब अनि त्यसपछि सिफ्ट क्याल्क गरेर सल्भ फर एक्स आउँछ। सल्भ फर एक्सको ठाउँमा चाहिँ 0 राखेर सल्भ गरिदियो, यसले कुनै भ्यालु दिन्छ हैन, यसले कुनै भ्यालु दिन्छ। मलाई यो हामीले न्युमेरिकल मेथड 5 के उते सेमेस्टर 5 मा सरले क्यालकुलेटरबाट पढाउँदा हैन नि, अनि हामीलाई मलाई चाहिँ क्यालकुलेटरमा चलाउन ल यसो गर न, यसलाई क्यालकुलेटर तिमीसँग छ अहिले छ होला, यो इक्वेसन दाउ क्यालकुलेटर गरिरहेको छु बस्नु ल माइनस यो पहिला यसो गर, पहिला 0 इज इक्वल टु गर 0 गर अनि इज इक्वल टु भन्नाले त्यो तलको इज इक्वल टु दाब भने तिमीलाई सिफ्ट र क्याल्क दाब्यो भने हाम्रो इज इक्वल टु आउँछ। 0 इज इक्वल टु गर इक्वेसन नै लेख्ने हो कि ल 0 गर अनि सिफ्ट र क्याल्क थिच इज इक्वल टु आउँछ। अल्फा क्याल्क सिफ्ट हैन, सरी अल्फा क्याल्क अल्फा क्याल्क थिच 0 इज इक्वल टु अब एज इट इज दाब माइनस 1,50,000 हैन, माइनस 1,50,000। यो फर्मुला मिलेछ है मेरो? फर्मुला मलाई फर्मुला मलाई याद छैन हैन, कति मिलेछ है? 1,50,000 प्लस अनि 50,000 50,000। अब त्यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ इन्टु गर्नु पर्यो हैन। 50,000 लाई अब हामीले इन्टु गर्नु पर्यो। अनि त्यो के रे आइआरआर को ठाउँमा एक्स राख्दियो हैन। ए राख्यो भने हाम्रो अलिकति भेरिएबल इरर भन्दो रहेछ, एक्स नै राखेर गर्दियो हैन। एक्स कता यो भनेको 1 प्लस एक्स को एक्स भनेको यहाँ छ ठ्याक्कै आरको ब्राकेट क्लोजकोमा छ हैन। पावरमा चाहिँ कति 4 हुनु पर्यो, एक्स माइनस 1 अपन अनि को पावरमा एक्स 1 प्लस एक्स पावरमा चाहिँ 4 सिफ्ट क्याल्क सल्भ फर 0 हुनु पर्यो है सधैँ। त्यो त्यहाँ के भ्यालुहरु आएको छ भने 0 राखेर इज इक्वल टु थिप दिने है। यसबाट गऱ्यो भने केही न केही भ्यालु पक्कै आउँछ होला है। एक्स को ब्राकेटमा 1 माइनस एक्स म्युट गरेर गर न। अहिले फेरि मलाई प्रब्लम भयो भने हैन अनम्युट गर्ने नि त। ल मेरो त कति आयो यसलाई सल्भ गर्दा कति आयो? Zero 0.1258 आएको कति? 0.1258 1258 भनेको 12 पॉइंट कति 5%? 12.58 हो ठिक छ एक हैन सर। अब डाइरेक्ट इक्वल टु गरेपछि भयो यति क्याल्कुलेट हैन शिफ्ट क्याल्क थिच्ने शिफ्ट क्याल्क गर्ने सल्भ फर एक्स आउँछ। सल्भ फर एक्स आएपछि हो अनि 0 राखेर इक्वल टु गर्ने 0 राखेर इक्वल टु गर्ने हजुर। सिधै सल्भ फर एक्स हो 0 इक्वल राखेर इज इक्वल टु गर अनि तिम्रो भ्यालु दिन्छ त्यहाँ। त्यसलाई अनि त्यो चाहिँ मेरो केमा आउँछ डेसिमलमा आएको। मेरो फेरि पर्सेन्टेज त आई पर्सेन्टेज त मेरो केमा आउनु पर्यो हैन। 12.4 12.5 12.6 यस्तै आउँछ है ए को लागि। बी को लागि निकाल टाइम लाग्दो रहेछ है। टाइम लाग्छ यो अलिकति त्यो इक्वेसन। अब तिमीले भने नि त यो आएर अब अझै अर्को थप्यो भने त एकदम धेरै टाइम लाग्छ त्यही भएर है। त्यही भएर यसको लागि हिट एन्ड ट्रायल मेथड पनि अपनाउन सक्छौ। हिजो मैले पढाएको थिएँ 12.58 आएको हो यसको 0.1258 आएको छ त्यही आयो सबैको 0.1258 आएको छ हैन 0.1258 आएको छ विच इज माई 12.58 हैन 12.58% रहेछ। ल ठिक छ है 12.58% रहेछ ठिक छ। अब पीडब्ल्यू क्याल्कुलेसनमा चाहिँ माइनस चाहिँ कन्सिडर नगर्नु तर यसमा चाहिँ आइआरआर मा चाहिँ माइनस कन्सिडर गर्नु पर्दैन सर त्यति हो हैन। यो माइनस कन्सिडर भनेको यो त तिम्रो नेट प्रेजेन्ट वर्थ निकालेको। नेट प्रेजेन्ट वर्थमा त तिम्रो रेभिन्यू माइनस एक्सपेन्सेस हो नि त त्यही भएर माइनस आएको हो नि त यहाँ त हैन। तिम्रो नेट प्रेजेन्ट वर्थ निकाल्दाखेरि के गर्छ भने माथि भएको क्याश फ्लो भनेको त रेभिन्यूबाट सबै तल भएको क्याश फ्लो भनेको एक्सपेन्स सबै घटाएर नेट प्रेजेन्ट वर्थ निकाल्यो नि त। त्यही भएर नेट भएको भएर चाहिँ यहाँ सबैलाई माइनसमा लागेको। मैले प्रेजेन्ट वर्थ मात्र निकाल्दाखेरि अस्ति के भन्थे पहिला चाहिँ के भन्थे नि हामीले छुट्टै तलकोलाई मात्र पनि प्रेजेन्ट वर्थ निकाल्न सक्छौँ माथिकोलाई मात्र पनि प्रेजेन्ट वर्थ निकाल्न सक्छौँ। तर माथिको प्रेजेन्ट वर्थबाट तलको प्रेजेन्ट वर्थ घटाएपछि हाम्रो के आउँछ नेट प्रेजेन्ट वर्थ आउँछ भनेर है। हामीले तलको मात्र कन्सिडर गर्ने भने हामीले प्लसै राखेर गर्दा हुन्छ हैन। त्यो एक्जाम्पल पनि मैले गराएको छु। माथिको मात्र गरेछ भने प्लसै राख्दा गरेर हुन्छ हैन। तर नेटको कुरा आएपछि चाहिँ तिम्रो यस्तो हुन्छ त तिम्रो नेट वर्थ कति हो एक महिनामा कति कमाउँछौ भन्ने तिम्रो चाहिँ के अरे
तिम्रो आम्दानी चाहिँ ल 10,000 छ अरे हैन, अनि तिमीले चाहिँ महिनामा कति ल 6,000 खर्च गर्छौ भने तिम्रो नेट यो भ्यालु कति भयो त? एक महिनाको लागि कति भयो भने तिमीले 4,000 भन्छौ, 10,000 त भन्दैनौ नि त। त्यही भयो के, तिम्रो स्यालेरी कति छ भने तिमीले 10,000 भन्छौ हैन, तर तिम्रो नेट स्यालेरी कति छ भने तिम्रो 10,000 बाट 6,000 घटाएर चाहिँ 4,000 भन्ने हो क्या। त्यस्तो हो। नेटको मा भएको भएर यो नेगेटिभलाई चाहिँ कन्सिडर प्रेजेन्ट भ्यालु निकालेको नि अगाडिदेखि नै यो त यो कुरा त अगाडिदेखि कुरा हो नि है। ल बी को लागि कति आयो, बी को लागि कसरी निकालेको छ भने बी को लागि कसरी निकालेको छ भने भन। बी को त फेरि क्याश फ्लो पनि यो छ अलिकति हैन, चेन्जेबल छ, कुनैमा 30,000 छ, यसमा एन्युटी स्यान्युटी पनि छैन, सबैलाई फ्युचर मान्दै प्रेजेन्टमा लानुपर्छ यसमा है, सबैलाई फ्युचर मान्दै प्रेजेन्टमा लानु पर्यो। टाइम चाहिँ कति भयो सर? म्याथमेटिकल इरर भनेर आयो यत्रो बेरपछि। त्यहाँ मिस्टेक के के अरे इरर त भन्नु माइनस 1,50,000 प्लस 50,000 अनि ठुलो ब्र्याकेटमा 1 प्लस एक्स को पावर 4 अपन एक्स ले ब्र्याकेट ओपन गरेर 1 माइनस एक्स को पावर 4 हैन त? 1 प्लस मसँग क्याल्कुलेट भएन, म क्याल्कुलेट डाउनलोड गरेर एकताल नत्र गर्थेँ हैन। 0 इक्वल टु माइनस 1,50,000 प्लस 50,000 अगाडि पनि त हुनु पर्यो नि हैन, 50,000 इन्टु हो नि त हैन, इन्टु 50,000 इन्टु अनि त्यो के अरे डिभाइड साइडमा माथि चाहिँ 1 प्लस एक्स को पावर 4 अनि माइनस 1 हुनु पर्यो माथि नै, अपन एक्स इन्टु 1 प्लस एक्स को पावर 4 हुनु पर्यो क्या। कहाँ इरर आउँछ म्याथमेटिकल? शिफ्ट क्याल्क थिन्छ, शिफ्ट क्याल्क सल्भ फर एक्स को ठाउँमा 0 राखेर इन्टु पनि लेख्नु पर्छ हो सर, नत्र भने यहाँ इरर आउँछ। आत्तेरिका, अनि यो 50,000ले त नत्र चिन्दैन यतालाई हैन, त्यही भएर नत्र कुनैमा इन्टु लेख्नुपर्छ, कुनैमा नलेख्नु, क्याल्कुलेटरमा पनि डिपेन्ड हुन्छ क्या त्यो कुरा हैन। मैले त्यो अगाडि चाहिँ इन्टु लेखेको थिएँ, त्यो एक्स को तलको डिभाइड वाला तल चाहिँ इन्टु लेखेको थिएन, इन्टु लेख्नु पर्यो नि त, यो तिमीले छुट्टाएको छ नि त, त्यो इन्टु चाहियो त्यहाँ हैन। ल बी को कति आयो? बी को निकालेछ भने सर बी को लागि निकाल्न आएन, के निकाल्न आएन? त्यो आएको सल्भै गर्न आएन कति धेरै। क्याल्कुलेटबाट नै आएन, 4 वटा नै एकैचोटि हाल्नु सर, 4 थरीको ल सबै नि 10 रुपैयाँ हाल्न मिल्छ नि, 4 वटा हाल 10 वटा हाल सबै हाल्न मिल्छ, सिधै सबैलाई ड्याङ क्याल्कुलेट गरेर सबै आइहाल्छ नि मजाले, सबैलाई एकैचोटि क्याल्कुलेट हाल्नु। ल बी को चाहिँ अलिकति लेन्दी हुन्छ होला हैन, बी को अलिकति धेरै क्वेसन हाल्नुपर्छ। ल बी को लागि मैले गरेँ भने हेर, ल बी को सनिसाले भने कस्तो हुन्छ ल भन त, एनपीडब्ल्यू निकाल्नु पर्यो नि बी को लागि, नेट प्रेजेन्ट वर्क फर -10% आयो सर, माइनस कति 10%, माइनस आउँदैन होला, फेरि गर त, माइनस आउँदैन होला एकैछिन। ल म यहाँ गर्छु, मेरो माइनस त आउँदैन, 11.2 आएको छ, माइनस चाहिँ आएको छैन। ल ठिकै छ, माइनस आए पनि केही छैन हैन। नेट प्रेजेन्ट वर्थ बर बी भनेको अब के हुन्छ भन्दाखेरि मेरो कति छ 8% हैन, 8 कि 10% छ, ल 10% है, 10% राखेर गर्नु पर्यो है। यो मेरो अलरेडी प्रेजेन्टमा यसलाई मैले के गर्नु पर्यो, माइनस 5,20,000 त छँदैछ, यसलाई के गर्नु पर्यो हैन। अब यसको क्याश फ्लो 7.6, ल ठिकै छ, हेर मैले कति आउँछ हैन। बी को लागि मैले हेर क्याश फ्लो यहाँ छँदैछ 30,000, त्यसपछि 1,40,000, त्यसपछि 2,20,000, त्यसपछि 3,35,000 छ, यस्तो छ है। अब होला त्यही आउँछ होला। अब म हेरौँ हैन, सुरुमा चाहिँ यहाँ 5 अगाडिको काट्या रहेछ यो पिक्चरमा, अगाडि 5 पनि छ है, यहाँ यो पिक्चरमा हल्का काट्या रहेछ, 5,20,000 फेरि 20,000 कहाँबाट आयो। ल अब यसको क्याश फ्लो बनाउनु पर्दा मैले यसलाई पनि प्रेजेन्टमा लानु पर्यो, फेरि यसलाई पनि यहाँ लानु पर्यो हैन, सबैले लानु पर्यो, यहाँ त सबै फ्युचरलाई मान्दै गर्नु पर्यो हैन। ठीक छ, अब मेरो माइनस 5,20,000 छ अरे, 5,20,000 छ, ओके, यो एज इट इज भयो, प्लस अब 30,000 को गर्नु पर्यो हैन। अब के गर्नु पर्यो, 30,000 को गर्नु पर्यो, 30,000 को लागि गर्दाखेरि 30,000 एज इट इज भयो। अब मेरो यहाँ के हुन्छ, पी बाई एफ हैन, पी बाई एफ आइआरआर बी गर्नु पर्यो। अब मैले आइबी मात्र लेखेँ, आइबी अनि 1 वर्षको लागि भयो हैन। अब 2 वर्षको लागि फेरि कति गर्नु पर्यो, 1,40,000, 1,40,000 पी स्ल्यास एफ आइबी नै भयो, आइबी भनेको आइआरआर फर बी, अनि यसको लागि 2 गर्नु पर्यो हैन। सिमिलरली 20,000, 2,20,000 त्यस्तोको लागि पनि गरेर यही सेम कुरा, तर कसको लागि गर्नु पर्यो, कमा 3 गर्नु पर्यो हैन। अनि अब लास्टमा भनेको फेरि प्लस 3,35,000, 3,35,000 अनि फेरि गरेर यो सेम कुरा अब कसको लागि गर्नु पर्यो, 4 को लागि गर्नु पर्यो, 4th इयरको लागि गर्नु पर्यो है। तिमीलाई क्याल्कुलेटरमा हान्ने बेला 0 इज इक्वल टु गरेर माइनस 5,20,000 माइनस 5,20,000
प्लस 30,000 भनेपछि 30,000 एज इट इज भयो 30,000 एज इट इज त्यसपछि 1 प्लस x को पावर 1 1 प्लस x को पावर -1 गरेर फेरि 1,40,000 को 1,40,000 को फेरि कताको 1 प्लस x को पावर -2 गर्नु पर्यो ल यति ताल और 1 प्लस x को पावर कति हुन्छ -2 हुन्छ हैन -2 हुन्छ ल त्यसै गरी फेरि अब 2,20,000 को लागि के हुन्छ 1 प्लस x को पावर -3 हुन्छ 1 प्लस x को पावर -3 हुन्छ अनि फेरि लास्टमा गएर 3,35,000 के हुन्छ -4 हुन्छ यस सबैलाई शिफ्ट क्याल्कुलेट गर्दा कति आउँछ हैन त्यो गर्नु पर्यो ल 7 पोइन्ट अलि आएको छैन हैन यो किताबकै क्वेशन गराइराको मैले तिमीलाई 7 लाख नहोला सरी 7% नहोला सर त्यो आउन म सर त्यो 30,000 2,20,000 त हाम्रो एन्युटी हैन सर त्यो कहाँ एन्युटी हो सबै ल हेर न यहाँ कहाँ एन्युटी हुनलाई त सबैमा 30,000 ले जम्मा हुनु पर्यो हैन एन्युटी हुनलाई त हैन यो त तिम्रो 1 इयरमा 30,000 सेकेन्ड इयरमा 1,40,000 थर्ड इयरमा 2,20,000 फोर्थ इयरमा 3,35,000 भने हो नि त 50,000 सोध्दा यो मेरो एन्युटी हो यो केसमा त तिम्रो फ्लक्चुएट भएर कहिले 30,000 कहिले 1,40,000 यहाँ ग्रेडियन्ट पनि गर्न मिल्दैन ठीक छ यसको 11 पोइन्ट कोले भने हो त्यो चाहिँ मिलेछ है 11 पोइन्ट कति 2 आको हो त्यही हो सर माइनस छुट्टा रहेछ अघि 11 भने जस्तो लाग्यो मलाई कसले 11.1 11 चाहिँ आएको 11.15 हो ल सेम भयो ठीक छ अब हेर ल सबैको यहाँसम्म आइगयो हैन सबैले यहाँसम्म गरौँ पहिला हैन इन्क्रिमेन्टल एनालाइसिस क्लास चाहिँ के कुरा चाहिँ म अब नेक्स्ट क्लासमा गरौँ ल है अब यसमा तिमीले हेर्यो भने हेर यहाँ तिमीले के लेख्नु पर्यो भने मेरो यो के हुन्छ भने यहाँ लेख्नुपर्ने कुरा के छ भने मेरो 12.4 आएको छ 12.45 और तिमीहरुको कति आएको छ हैन त्यो गर्दाखेरि मेरो के भइराछ भन्दाखेरि त्यो मेरो गर्दाखेरि के यो पनि के आइराछ एमआरआर भन्दा ठुलो आइराछ हैन एमआरआर भन्दा ठुलो आइराछ मैले अघि भनेको केस हो के अब यो के भइराछ एक्सेप्ट भइराछ नि त मैले प्रोजेक्ट फिजिबल भइराछ नि त एमआरआर भन्दा ठुलो आउने बित्तिकै एक्सेप्ट भइराछ अब बी पनि के भइराछ एमआरआर भन्दा के भइराछ ठुलो आइराछ भनेको 11.15 और कति आइराको छ हैन 11.2 हैन यो पनि के भइराछ एमआरआर भन्दा ठुलो भइराछ अब यो केसमा चाहिँ ए को भ्यालु के आइराछ ठुलो आइराछ नि त आइआरको ए को भ्यालु के आइराछ ठुलो आइराछ तर यो केसमा हामीले के गर्नु पर्यो मिलेन सिधै ए लाई सिलेक्ट चाहिँ गर्न मिल्दैन सो दैट वी नीड incremental analysis यही भएर भनेको ठ्याक्कै हामी incremental analysis सर आवाज काटिराख पुरै मैले भनेको चाहिँ के हो भने मैले आइआरआर गर्दैछु के भयो रे आवाज हजुरको काटी काटी आइरहेछ के सुनेको थिएन अहिले पनि अहिले ठिक छ ल मैले के भन्दैछु भने मैले अघि भनेको केस आयो कि हेर न यो ए को लागि पनि एमआरआर भन्दा ठुलो आयो ए आइआरआर हैन बी को लागि पनि के भयो आइआरआर भन्दा ठुलो के एमआरआर भन्दा ठुलो आयो हैन अब हामीले ए को त आइआरआर ठुलो देखिरहेछ नि त ए को ठुलो देखिरहेछ सिधै ए लाई आइआरआर केसमा हैन हामीले के गर्नुपर्छ अब इन्क्रिमेन्टल एनालाइसिस गर्नुपर्छ दुईटै सेलेक्ट भइरहेछ यदि यो केसमा एमआरआर भन्दा चाहिँ बी को सानो आएको भए त्यो त सिलेक्ट हुन्थ्यो ए एक्सेप्ट भइरहेको थियो त्यो काम हाम्रो काम सकिहाल्थ्यो तर यो केसमा ए पनि एक्सेप्ट बी पनि एक्सेप्ट भइरहेछ सो द्याट अब हामीले आइआरआरलाई चाहिँ सिधै यसको आइआरआर ठुलो छ यसको आइआरआर सानो छ भनेर सिधै यसलाई सेलेक्ट गर्ने यसलाई रिजेक्ट गर्ने भन्ने हुँदैन त्यही भएर वी निड एनालाइसिस राम्रो हो ए राम्रो हो ए को आइआरआर राम्रो हो कि बी को आइआरआर राम्रो हो भन्ने कुरा चाहिँ इन्क्रिमेन्टल एनालाइसिस दिन्छ कि त्यो हामी नेक्स्ट क्लासमा पढ्छौँ है ठिक छ ठ्याक्कै हामी नेक्स्ट क्लासमा अब इन्क्रिमेन्टल एनालाइसिस चाहिँ कसरी गर्छ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है तिमीहरूको आजको कुरा बुझ्यो नि हैन एटेन्डेन्स गरौँ है 9 महिना 29 9 महिना
आज आज भन्नु आज छ है आज अबिन आजले अबिन भर्खर छौ? के गरेँ सर हजुर हजुर ठिकै छ अबिन छैन अचेत छ है अचेत छ अलि हल्का हल्का छ हल्का छ है ओके हल्का पनि भयो त्यसपछि अनैता छ आशिष छ कि छैन आज आशिष छैन जस्तो लाग्यो मलाई आशिष छैन त्यसपछि भुवन विशाल दीपक त्यसपछि भुवन छ विजय छैन विशाल विजय यो छैन विशाल छ दीपक छ गौरी छ त्यसपछि ईश्वर कमल खड्क कुमार त्यसपछि ईश्वर भयो जीवज छैन अनि त्यसपछि कमल भयो खड्क भयो खेम छैन कुमार भयो छैन त्यसपछि कुमार भयो मिलन त्यसपछि मिलन हैन कुमारपछि मिलन मुकेश नारायण नरेश त्यसपछि मिलन भयो मिराज छैन मिराज किन आउन छोडेछ मुकेश भयो मुस्कान छैन कि आज नवीन पनि छ हैन नवीन छ नारायण नरेश ओके ल त्यसपछि निराजन दुईटै भयो प्रशंसा 84 निरज छैन निराजन दुईटै भयो हैन दुईटै भयो दुईटै निराजनले बुझ्ने आजको कुरा प्रशंसा भट्टराई छैन 84 छ राजन छैन क्या रमेश रणेश शब्नम राजन छैन एब्सेन्ट रमेश भयो त्यसपछि रनिश पनि प्रेजेन्ट त्यसपछि शब्नम पनि प्रेजेन्ट भयो त्यसपछि समीप सनिशा साङ्क साजन छैन समीप भयो त्यसपछि सनिशा भयो सरोज छैन साङ भयो त्यसपछि सुशीला भयो अनि त्यसपछि छैन ल ल आज हामी यति गरौँ है लभ यु बाइ बाइ ह्याभ अ नाइस डे पनि भयो